यति बेला काठमाडौँका सडक गल्लीहरूमा मानिसहरूको चहल पहल पातलिँदै गएको छ। कुनै बेला सवारी साधन र मानिसहरूको भिड हुने काठमाडौँ अहिले सुनसान छ। उच्च शिक्षा, अध्ययन, रोजगारी र बसाई सरेर उपत्यका भित्रिएका सर्वसाधारण दशैं तिहार मान्न घर फर्किरहेकाले अहिले राजधानीको एक प्रमुख नाका नागढुङ्गामा सवारी साधनको चापले जाम नै हुने गरेको छ। नागढुङ्गाको जाम हटाउन बिहान 5 बजेदेखि नै ट्राफिक प्रहरी परिचालन गरिएको छ। जसरी कामना गरेर हामी रोडमा खटेका छौँ, उहाँहरूले पनि यसरी प्रहरीले यस्तो कामना गरेका छ, यसरी चाहेको छ भनेपछि हामीले पनि यसलाई सपोर्ट गर्नुपर्छ भन्ने उहाँहरूले पनि सोचिदिनु भयो भने चाहिँ एकदमै हामी पनि सफल, उहाँ पनि सफल भएको म चाहिँ चाहन्थेँ। त्यो हजारौँ मानिसहरू यति बेला दसैँ र तिहार मनाउन घर फर्किँदैछन् भने अधिकांश सर्वसाधारणहरू फर्किसकेका छन्। तर सडकमा धुवा र धुलोसँग सङ्घर्ष गरिरहने ट्राफिक प्रहरीका लागि भने सर्वसाधारणको सुरक्षा गर्नु र धुलोसँगै खेल्नु नै दसैँ भनेको छ। फौजी भइसकेपछि जब यो युनिफर्म लाउँछौँ प्रहरीको, त्यस पछाडि चाडबाड चाहिँ हामीले आफ्नो भन्दा पनि हामीले अरू जनताको चाहिँ राम्ररी मनियोस् भन्ने चाहना हुँदो रहेछ। अटोमेटिक त्यो हाम्रो ट्रेनिङ आवरदेखि नै, जुन बेला हामी ट्रेनिङमा छिर्यौँ त्यति बेलादेखि नै हामी चाहिँ अरूको सुरक्षाको लागि हो, अरूको धनजनको सुरक्षाको लागि चाहिँ हामी डटेर लाग्ने हो। अरूले चाहिँ चाडबाड राम्ररी मनाउनुहोस्, कुनै पनि भयरहित, कुनै पनि दुर्घटना रहित भन्ने नै चाहना हुँदो रहेछ। दसैँ र तिहारमा कुनै किसिमका अप्रिय घटना नहुन् भन्नेमा पनि सतर्कता अपनाइएको प्रहरीले जनाएको छ। क्यामेरामा कुमार मानन्दरका साथ एलबी विश्वकर्मा, काठमाडौँ।